जयमसी आज 31 डिसेम्बर 2021 तदनुसार 16 पौष 2078 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अझै पनि ढुङ्गामा। आज हामी परमेश्वरको वचन मर्कुस 4को 35 देखि 41 सम्म पाठ गर्नेछौँ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन ढुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगेर अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू ढुङ्गामा बज्रन लागे, यहाँसम्म कि ढुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ ढुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। यसैया 43को 2लाई लेखिका यहाँ जोड दिनुहुन्छ। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूमा भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एउटा प्रवेश परीक्षाको तयारीमा थिएँ। अघिल्लो वर्षको परीक्षामा म फेल भएको थिएँ र म धेरै तनावमा थिएँ। के गर्ने भन्ने कुरामा म पक्का थिइनँ। मेरी आमाले एक दिन मलाई बोलाउनु भयो र म डराएको थाहा गर्नुभयो। उहाँले आजको धर्मशास्त्रको पढाइको खण्डको घटनाको मलाई याद दिलाउनु भयो। उहाँले भन्नुभयो, जेनी, यसु सुत्नु भए जस्तो देखिनु भएको हो, तर उहाँ ढुङ्गामा नै हुनुहुन्थ्यो। आफ्ना चेलाहरूसँगै यसु ढुङ्गामा हुनुभएको कारण ढुङ्गा डुब्ने कुनै सम्भावना थिएन। यो कुराले मलाई स्मरण गरायो कि मैले जस्तोसुकै परिस्थितिको सामना गरिरहेको भए पनि म कहिले एक्लो छैन। ख्रिस्ट मसँग हुनुहुन्छ र मलाई हेरिरहनुहुनेछ। प्राय डरलाग्दो अवस्थामा के गर्ने भन्ने बारे मैले अनिश्चित महसुस गरेकी छु। कहिलेकाहीँ यस्तो लाग्छ कि म आँधीमा हुँदा यसु निदाइरहनु भएको छ, तर मैले सिकेकी छु कि उहाँ यो क्षणमा शान्त हुनुभए पनि उहाँ अझै ढुङ्गामा नै हुनुहुन्छ। यस्तो लाग्छ कि म डुब्न जाँदैछु, तर यसु मसँग हुनुहुन्छ। यो बुझाइ सम्म आउँदादेखि म धेरै परीक्षाहरूमा अनुतीर्ण भएको र केही परीक्षाहरूमा उत्तीर्ण भएकी छु, तर यो सबैको बीच यसु अझै मसँग ढुङ्गामा हुनुहुन्छ भन्ने कुरा मैले कहिले बिर्सिएकी छैन। आमेन। आजको विचार, आदिमा केन्द्रित हुनुभन्दा म यसुमा केन्द्रित हुनेछु जो सधैँ मसँग हुनुहुन्छ। प्रार्थना। प्यारो प्रभु, कहिलेकाहीँ हाम्रा आँधी बेरीहरू यति डरलाग्दा हुन्छन् कि तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुरा पनि हामी बिर्सिन्छौँ। तपाईँले किनारासम्म सुरक्षित रूपमा लानुहुन्छ भन्ने कुरामा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखिका जेनिफर प्रिन्स किङ्सली, अमेरिका। आजको प्रार्थनाको विषय परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूको निम्ति।